सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं दैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभो विनेदोष तं सर्वभूतहृदयां मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकाम् अध्यात्मदीपमतिति तितिर्षतां तमोऽन्धम् संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीना। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। परमात्मा का परम मंगलमय रस अमृत रसास्वादन गर्दै राजा परीक्षित असाध्यै आनन्दमा विहलित हुनुभएको छ, आनन्दमा मग्न हुनुभएको छ। किनभने असारे संसारे विषय विषशङ्काकुलधिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम। एक क्षण पनि मैले सुखशास्त्र श्रवण गर्दछु भनेर हामीले भावना गर्दछौँ भने ठुला ठुला पापका ढेरहरू पनि नष्ट हुने गर्दछन्, ठुला ठुला प्रकारका अपराधहरू पनि क्षमा हुने गर्दछन्। त्यसैले कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनिएको छ। ठुला ठुला प्रकारका क्लेशहरू छन् भने, परेका दोषहरू आवृत्तिहरू छन् भने तीहरू पनि नष्ट हुन्छन्। राजा परीक्षितलाई आज खुसी लागेको छ, किनभने कुनै पनि कारण हुन्छ, त्यो कारणले गर्दाखेरि भगवानका अमृत श्रवण गर्न सकिन्छ। यदि प्रभुका अमृत श्रवण गर्न पाइयो भने सुखदेव स्वामीले आज्ञा हुन्छ, अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। अथवा जुन दुई हातैले खाए पनि त्यो भाग्य हाम्रो चाहिँ के त भन्दाखेरिमा समाप्त हुँदै जब भाग्यको उदय हुन्छ त्यति बेला जीवहरूका सारा कार्यहरू आफै सफल हुन थाल्छ। त्यसो हुनाले त्यो भाग्यको उदय भएपछि कथा रस अमृतहरू रसास्वादन गर्ने सत्सङ्गको आयोजना हुन्छ। महामुनिजन सुखदेव स्वामीलाई आमन्त्रण कसैले गरेको छैन, निम्ताहरू कसैले गरेको होइन, आउनुहोस् महाप्रभु मलाई कथा सुनाइदिनुहोस् भनेको होइन। उहाँहरूले पात्रहरू र आयोजना गरिएको त्यस्तो दिव्यमय भक्तजनहरूको उपस्थित भएको स्थानमा सुखदेव स्वामी नङ्गे धडङ्गे आफै पाल्नु भएको छ। भगवानले अनुग्रह गर्नुहुन्छ, जो पारङ्गत छ त्यस्तो जनहरूलाई कल्याण गर्नका लागि भगवान कुनै न कुनै रूपद्वारा त्यो जीवको चाहिँ शरीरमा चढेर भगवान आउनुहुन्छ र हाम्रा कार्यहरू सफल हुन्छ। सुखदेव स्वामी नङ्गे धडङ्गे कुनै लुगा लाग्नु भएको छैन, केही छैन। उहाँ आफ्नो गान बजान गर्दै सम्पूर्ण प्रकारद्वारा अवधूत हुनुहुन्छ। प्रभुका नामहरू जप गर्दै उहाँ आइरहनु भएको छ। मनमनमा उहाँले एउटै चिज गाउनुहुन्छ, निगम कल्पतरोर गलितम फलम सुखमुखाद्र अमृतम द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। भगवान भूमि भावुका ब्रह्मादि गणहरूले, देवता गणहरूले गौरी शङ्कर प्रभुबाट सारा ऋषिमुनिहरूको सञ्जीवनी बुटी रूप यो सुखशास्त्र मबाट श्रवण गर्नुहोस्, किनभने यो साह्रै माङ्गलिक छ र दुःखबाट रहित हुनेवाला छ भनेर उहाँले मङ्गलाचरण गर्नुहुन्छ। किनभने त्यो सम्पूर्ण प्रकारका दुःखबाट सकिनेवाला छ
अब यहाँ चाहिँ सनातनको विषय, धर्मको विराट स्वरूप भगवानको वर्णन गर्नुभयो सुखदेव स्वामीले। किनभने भगवान कस्तो हो भन्दा विराट स्वरूप कस्तो हो भगवानको भन्दा यो संसार विश्व ब्रह्माण्ड नै भगवानको हो। यो विश्व ब्रह्माण्ड हामीले जति चराचर देखिरहेका छौँ यो भगवानको अंश एक वस्तुहरूमा रहेको छ। त्यसैले चैतन्य चरितामृतमा भनिएको छ अणुदपि अहियान महादपि महियान भनेर चैतन्य महाप्रभुले आज्ञा भएको छ। अणु भनेको परमाणु सबैभन्दा सानो वस्तु खोज्दै जानुहुन्छ भने त्यसमा पनि भगवान राज गरिबक्सिन्छ, उसैलाई भेट्न सकिन्छ। सबैभन्दा ठुलो वस्तुमा देख्न जाने हो भने त्यसमा पनि परमाणु रूपमा परमात्मा नै रहिबक्सेको छ। त्यसैले ठुलो वस्तु खोज्दै जाँदा पनि भगवान नै हो, सानो वस्तु खोज्दै जाँदा पनि उही नै बाँकी हुन्छ। त्यस्तो वस्तु परमात्माका अमृतहरू छन्। भगवानले 84 लाख प्रकारका जीवहरू उत्पत्ति भएका छन् र ती जीवहरूलाई मोक्षको सद्गति, सजिलो प्रकारको मुक्ति, सरल मुक्ति चाहिँ के हो त भन्दाखेरिमा एकाकार प्रकारद्वारा यो चाहिँ भगवानका कथा अमृतहरू श्रवण गर्नु, सत्सङ्गतमा गएर बस्नु। यो काम क्रोध लोभ मोह मद मात्सर्यले उन्मत्त भएको हाम्रो शरीर हो। किनभने यो सत्सँगै नचाहिने आफैले संसारको सृष्टि गरे जस्तो, कति हो कति प्रकारको सृष्टि गरेर आफैले विश्व ब्रह्माण्ड चलाए जस्तो अहङ्कारले हामी चुरमुराइरहेका छौँ अथवा अहङ्कारद्वारा हामी भरिरहेका छौँ। वास्तवमा हामीले आफ्नो दिन प्रतिदिन काट्नेवाला कसैलाई पनि हामीले चिन्न सकेको छैन। हामीलाई एक क्षण निमेष पल भरमा हामीलाई काटिरहेको छ। हामीले देखिरहेका छौँ त्यो विराट सृष्टिले कसरी बनाएको छ। ऐन बनाएको छ, ऋतु बनाएको छ, महिना बनाएको छ, घन्टा बनाएको छ, निमेष बनाएको छ, मिनेट बनाएको छ। यस्तै गरेर चाहिँ सबैभन्दा चाहिँ विराट वस्तुहरू त्यस्तो प्रकारद्वारा उसले सृष्टिको समयलाई चलाउने व्यवस्था मिलाएको छ। अनि अनेक प्रकारका जीवहरू 84 लाख प्रकारका जीवहरू बनाएको छ। त्यो जीवहरूलाई आफ्नो आफ्नो जन्मको आधारमा कस्तो काम गरेको छ, कस्तो खालको जीवले कस्तो कार्य गरेको छ, यस्तै प्रकारको योनिमा त्यो जीवको जन्म भइरहेको छ र त्यो सुख वा दुःख त्यो जीवले भोगिरहेको छ। अनगन्ती जन्महरू भोग्दै अनि त्यसमा दुःख ताडनाहरू खेपिँदै आउँदा बल्ल बल्ल मानव जुनी पाइन्छ। मानव जुनीमा आएपछि पनि परमात्माको यो मानुष शरीरै असाध्यै बुद्धि भएको, असाध्यै विवेक भएको, असाध्यै ज्ञान भएको यो मानव शरीर हो। तर यो भएर पनि अहङ्कारले जीवहरूले परमात्माको चिन्तन गर्दैनन्। यो नौका हो असाध्यै राम्रो। त्यसो हुनाले हेर्नुहोस् ऋषिश्वरहरूलाई उहाँ सुखदेव स्वामीले आज्ञा भयो तपाईहरूले साह्रै ठुलो जिज्ञासा गर्नुभएको छ। थोरै समयमा जीवले मृत्यु नहुनका लागि, कल्याणका लागि काल आयो, मृत्युले लाने भयो, त्यसबाट बच्नका लागि के गर्नुपर्दछ भन्ने प्रश्नमा बरियासिते प्रश्न भनेर आज्ञा भएको छ। राजन धन्यवाद छ, हजुरले जुन जिज्ञासा गर्नुभयो त्यो जिज्ञासाद्वारा सारा लोकको कल्याण हुनेछ, सारा जीवहरूको कल्याण हुनेछ अनि सम्पूर्ण प्राणीहरूको यसबाट जय हुन्छ। जो आफ्ना पितृ कुल परम्पराहरू सबैको उद्धार हुनेछ भनेर आज्ञा भयो। सुखदेव स्वामीले आफ्ना परमात्मा परब्रह्म परमात्माको चिन्तन गर्नुहुन्छ। कस्तो भन्दाखेरिमा ओम बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवासा कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुदर्या पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपधरमणं प्राविशद् गीतकीर्तिः। त्यो भगवानको कीर्तनहरू एकदम प्रकारद्वारा उहाँले गाउँदै खुसी भएर भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। राजाहरूलाई सुनाउनुहुन्छ भगवानको सृष्टि अनन्य छ, भगवानको यो विश्व अब भगवानकै रूप हो, विराट स्वरूप भगवानको छ। त्यसो हुनाले उसैभित्र यो सारा जगत रहेको छ, सारा प्रकृति रहेको छ, सारा अङ्ग अङ्गमा त्यही परमात्मा सर्वव्यापक हुनुभएको छ। त्यसैले दृश्यमान रूपमा जति हामी देखिरहेका छौँ त्यसलाई देखाउनेवाला पनि त्यही परमात्मा हो र त्यसलाई विलय गर्नेवाला पनि त्यही परमात्मा हो। ती 84 लाख प्रकारका जीवहरूका चाहिँ सम्पूर्ण सञ्चालक पनि त्यही परमात्मा हुनुहुन्छ र अन्तिममा
प्राणीहरूका कल्याणका अन्तिम द्रष्टा पनि परमात्मा नै हुनुहुन्छ। दृश्य रूप भएर देखाउनेवाला पनि वही बक्सिन्छ। विराट पुरुष परमात्मा भएको हुनाले सबै उसैभित्र निहित भएका छौँ हामी। त्यसो हुनाले गर्दा जीवहरूले कल्याणका लागि अनेक प्रकारका बाटाहरू गइरहेका हुन्छन्। कोही अनेक प्रकारका कर्मकाण्डबाट गइरहनु भएको हुन्छ, कोही वेदान्त ज्ञान काण्डबाट गइरहेका हुन्छन्, कोही अनेक प्रकार भक्ति मार्गबाट गइरहनु भएको हुन्छ। तर सजिलो मार्ग भनेको भक्ति मार्ग हो। भक्ति भनेको एक रस प्रकारद्वारा परमात्माका नाम संकीर्तनहरू गर्नु, भगवानको अनुसरण गर्नु। अनि सबै जीवहरूलाई के सकिन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, जे सकिन्छ त्यो हामीले गरिब दुखीहरूलाई दिनु। अनि साधु सन्त महापुरुषहरूलाई हामीले हात जोडेर वन्दन गर्नु, आफूले पनि उहाँहरूबाट कथा अमृतहरू र सास्वादन गर्नु जीवहरूको यो पुण्य कर्म हो। प्राणीहरूले गर्नुपर्ने कार्यहरू हुन् र यसबाट सुख जीवहरूलाई प्राप्त हुने गर्दछ। त्यसो हुनाले तपाईँहरूले साह्रै मङ्गलमय प्रभुका सृष्टिहरू छन्। त्यो सृष्टिहरूमा भगवानले सद्योमुक्ति र सरलतामय भक्तिद्वारा प्रभुको मुक्ति अथवा ज्ञानद्वारा परमात्माको मुक्तिको अनन्य बाटाहरू भए पनि भक्ति नै असाध्यै प्रकारको मङ्गलमय छ। यसमा घाँस काट्दा होस्, काम गर्दा होस्, यताउता जे सुकै गर्दा पनि मुखमा भगवानको नाम रहोस् र एकाकार प्रकारद्वारा भगवानका नाम उच्चारण हुँदै प्रभुका गुणगानहरू गाउनु पर्दछ। यो गुणगानहरू गर्नाले जीवहरू दुःखमय भवसागरबाट सुख पाउँदछ। तर संसारको मान प्रतिष्ठाका कारणले जीवले अहङ्कारका कारणले त्यो मूल वस्तु विराट स्वरूप भगवानको सृष्टिलाई नै भुल्ने गर्दछ। जब भगवानको सृष्टिलाई भुल्ने गर्दछ भने दुःखमा त्यो जीव चाहिँ प्रवेश गरो। अब दुःखमा प्रवेश गरेको जीव सुखमा जानका लागि केवल परमात्माको बाटो नै सजिलो छ। यसमा पनि नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम परम। अथवा भगवानको नाम संकीर्तन गर्ने, बारम्बार गुणगानहरू गाउने, झोल ढोल झ्याम्टा नगडा झ्याली अनेक प्रकारका बजाएर भगवानको स्तोत्र वन्दनहरू गर्ने, त्यो भगवानको मङ्गलमय गाथा उच्चारण गर्नु, सारा प्राणीहरूको कल्याणका लागि अनेक प्रकारका मङ्गलमय शोभाहरू सुशोभित गराउनु, यो साह्रै मङ्गलमय छ। भगवानले कृपा गर्दै आज्ञा भयो दुःखमय सम्पूर्ण विषयबाट आनन्दका प्रदत्त रूप आनन्द रूप परमात्माले आनन्द वर्षाइबक्सनका लागि अनन्य प्रकारका लीलाहरू रची बक्सिन्छ। त्यसैले सद्योमुक्ति भगवानले सद्योमुक्तिको द्वारा जीवहरू मोक्षको गतिमा जान सक्दछन्। अनन्य प्रकारद्वारा चाहिँ भगवानको उपासनाहरू छ, त्यो उपासनाहरूद्वारा परमात्मालाई पाउन सकिन्छ। जस्तो प्रकारको चाहना छ जीव त्यस्तै प्रकारको उपासनाहरू हुन्छ। कामना अनुसारका उपासना भगवानको गर्न सकिन्छ। त्यस्ता परमात्माको विराट चाहिँ पुरुषको चाहिँ वर्णन गरिएको छ। किनभने विराट पुरुषले विराट सृष्टि गरिबक्सेको छ। त्यो सृष्टिमा आफू नै त्यसलाई सञ्चालन गरिबक्सिन्छ। यसबाट ब्रह्मादि गणहरूको ब्रह्मालाई सृष्टि गर्नुभएको छ। ब्रह्मादि गणहरूबाट मनु शतरूपाहरूलाई सृष्टि गर्दै प्रजापतिहरूको सृष्टि गरिबक्सेको छ, जसका सन्तानहरू चाहिँ हामी अनेक प्रकारका जीवहरू त्यही परम्पराबाट आएका हुन्छौँ। भगवानले कृपा गरेर आज्ञा भयो ठिकै छ। सम्पूर्ण प्राणीहरूको कल्याणका लागि सुखदेव स्वामीले भगवानको विराट रूपको वर्णन गर्नुभयो। तर विराट पुरुष भगवानको स्तोत्र वन्दन गर्दै एकदम प्रकारद्वारा यो विश्वमय जगत परमात्माको आफ्नो रूप हो, भगवानको आफ्नो स्वरूप हो भन्ने जानेर पुनश्च भूयो भगवान नमस्ते भगवानले आज्ञा भयो। गीतामा पनि आज्ञा भएको छ, यो विराट पुरुष विश्व रूप जति जगत देखिएको छ यो म नै हो भनेर आज्ञा हुँदा भगवान म हेर्दछु भनेर अर्जुनले आज्ञा भयो। भगवानले सम्पूर्ण बाहिरी आँखाले मलाई देख्न सकिँदैन, मलाई देख्नका लागि ज्ञान रूपी आँखाद्वारा देख्न सकिन्छ भनेर आज्ञा भएको छ। र ज्ञान रूपी आँखा प्रभुले ददामि बुद्धियोगम तम येन मामुपयन्ति ते, भगवानले ज्ञान रूपी आँखा प्रदान गरिबक्स्यो। त्यो आँखाद्वारा भगवान सर्वस्व सारा वस्तुहरूमा सर्वव्यापक भइबक्सेको र परमात्माद्वारा नै साँची
सत्ता रूप बनेर प्रभु सबैका हृदयमा बाँचिबक्सेको, घटाकाश भएर मठाकाश भएर प्रभु नै राज भएको घटघटवासी नारायण प्रभु भइबक्सिन्छ। विराट पुरुष परमात्मा नै भइबक्सेको दर्शन गर्नुभयो र उहाँले आज्ञा हो, भगवान मैले सर्वस्व एक एक वस्तुहरूमा हजुरलाई देखेँ। सारा सृष्टिहरूका मूल जड हजुरै होइबक्सिन्छ, सृष्टिकर्ता हजुरै होइबक्सिन्छ, सृष्टिका पालनहार हजुर होइबक्सिन्छ। हजुरलाई प्राप्त गर्नका लागि सर्वदा केवल एक रस प्रकारद्वारा प्रभुको अनुसरण गर्नुपर्दछ। भक्ति भावद्वारा त्यो परमात्मालाई जान्नु पर्दछ। आज्ञा भएको छ जीवहरूले त्यति नै मात्रै सम्पत्ति जोड्नुपर्छ। कति भन्दाखेरिमा जति आफूलाई चाहिन्छ, जति आफ्ना सन्तानहरूलाई चाहिँ रक्षा गर्नका लागि चाहिन्छ त्यति गर्नु। उदरम भरणे नवः, सुखदेव स्वामीले आज्ञा हुन्छ पेट पाल्नका लागि, आफू बाँच्नका लागि कति आवश्यक छ त्यति जोड्नु। सारा प्रकारका संसारै म गराउँदछु भनेर एकट्ठा गरेर के गर्नुहुन्छ? तपाईँ बोकेर जान सक्नुहुन्न। त्यो आफू बाँच्ने, आफूलाई रहने, आफ्नो चाहिँ जनहरूलाई बचाउने के कति सकिन्छ यस्तो प्रकारको कार्य उद्योग गर्नु। अरू समय परमात्माको चिन्तन गर्नु अनि परमात्मामा नै श्री कृष्ण अर्पणमस्तु भनेर प्रभुलाई न्यौछावर गर्नु, आफ्नो परमात्मालाई वन्दन गर्नु भनेर बताइएको छ। अनि अलिकति सकिन्छ भने कस्तो प्रकारको भन्दाखेरिमा यी हस्तकमलहरूद्वारा जे जस्तो सकिन्छ दान पुण्यहरू, अन्न दान गरेपछि हाम्रो अन्न कहिल्यै पनि कमी हुँदैन। राजन, यस वस्त्र दान गरेपछि हामीलाई कहिल्यै वस्त्रको अभाव हुँदैन। यस्तै गरेर जल दान गरेपछि हामीलाई आपत परेको बेला जलको अभाव हुँदैन। त्यसो हुनाले परमात्मालाई यस्तो प्रकारका चिजहरू समय आउँदाखेरि महामनिषीहरूलाई अथवा चाहिँ वेदज्ञ ब्राह्मण जनहरूलाई, वेदज्ञ जनहरूलाई, तितिक्षु जनहरूलाई र निमुखा जनहरूलाई यस्तो दान दिनु। यसबाट आफ्नो कल्याण हुन्छ अनि भगवानलाई आहुति दिनु। मैले अस्ति बिन्ती गरेँ हजुरहरूलाई, त्यो विश्वरूप भगवानलाई हामीले दाल भात सब्जी तरकारी सबै मिलाएर हरिओम स्वाहा, हरिओम सबै मिलाएर हरिओम स्वाहा, हरिओम सबै मिलाएर हरिओम स्वाहा हामीले यसरी चाहिँ भोजन गर्नुपर्दछ। यो भोजन गर्दा विश्वरूप भगवान यहाँभित्र जठराग्नि रूप भएर राज भएको परमात्मा सन्तुष्ट भइबक्सिन्छ अनि हामीलाई रोग निरोग हुने गर्छौँ। त्यो परमात्माले हाम्रो शरीरलाई दिनभरि चलायमान गर्नका लागि सारा इन्जन कल्पुर्जाहरू सही तरिकाले चल्ने गर्दछन् अनि हामी कल्याणमय परमात्मालाई भजन गर्न सक्दछौँ। बाहिरी रूपमा हामीले भगवान विराट पुरुषलाई सम्झेर पूजा गर्नुपर्दछ, किनभने त्यो विराट पुरुष यो प्रकृतिमा अनेक प्रकारका वायुहरू चलिरहेका हुन्छन्, अनेक प्रकारका ग्रहहरू चलिरहेका हुन्छन्। तिनीहरूलाई शान्त गर्नका लागि बाहिर आहुति गर्नाले जौ भए, जौ, तिल, अनेक प्रकारका चाहिँ जङ्गलमा भेटिने घाँसपातहरू भए, यस्तै प्रकारका जडीबुटीहरूद्वारा हामीले स्वाहा गरेर प्रभुलाई निवेदन गरेमा हाम्रो वातावरण शुद्धिकरण हुन्छ, अशुद्ध वस्तुहरू नष्ट हुँदै जान्छन् अनि वायु प्रदूषण कम हुन्छ, जुन कारणले गर्दा जीवहरूलाई अब अनेक प्रकारका रोगहरूबाट बचिन्छ र ती रोगहरूबाट औषधि तुल्य त्यो हवन पनि हुने गर्दछ। त्यो हामीलाई त्यसै धुवाले, यज्ञबाट निक्लेको धुवाले हामीलाई फाइदो गर्छ, हामीलाई राम्रो हुन्छ। त्यसो हुनाले यज्ञ गर्न जरुरत छ। वर्षमा 2-4 चोटि आफ्नो घरमा पनि समय मिलाएर यज्ञ आहुति गर्नुपर्छ। त्यसबाट आफ्नो घरमा सुशान्ति, आनन्द, मङ्गल हुन्छ। तीर्थराजहरूमा गएर प्रणाम गर्नुपर्दछ। त्यसबाट यो मन तीर्थ हुने गर्दछ। परमात्माले अन्य प्रकारका सृष्टिहरू बनाइबक्सेको छ। त्यो सृष्टिहरूलाई बारम्बार वन्दन गरेर जीवहरू परमात्माको गतिमा जान सक्छन्। त्यो विराट पुरुष परमात्मालाई हामी वन्दन गर्दै सर्वदा प्रकारद्वारा प्रभुका अमृतहरू हजुरहरूलाई अनेक दिव्यमय प्रभुका लीला रस अमृतहरू म श्रवण गराउँदछु भनेर आज्ञा भएको छ। र त्यो मङ्गलमय अमृतहरू यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्सिनेछ र राजा परीक्षितद्वारा
जिज्ञासा गरिएका प्रश्नको विस्तारपूर्वकले सुखदेव स्वामी चाहिँ मङ्गलमय प्रभुका अमृतहरू श्रवण गराउँदै हुनुहुन्छ र प्राणीले जीवले गर्नुपर्ने कार्यहरू र अभय कसरी जीवहरू हुन सकिन्छ, कसरी चाहिँ जन्म मृत्युबाट जीव रहित हुन्छ र जहिले सर्वदा सुखी हुन्छ, कल्याण हुन सकिन्छ, यो मङ्गलमय अमृतहरू सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै भइबक्सिन्छ। नैमिषारण्यमा 88,000 सौनकादि ऋषिहरूलाई सुखदेव स्वामीले श्रवण गराउँदै भइबक्सिन्छ। यो मङ्गलमय अमृत यहाँहरूले पनि यथामति श्रवण गर्दै भइबक्सिन्छ। यहाँहरू सबैको जय होस्, मङ्गल होस् भन्दै यो 2 शब्द यहाँ पुरा गर्दछु। हरि ओम तत्सत। जय श्री राधे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।